दुःखपता रोगान्तरकल्प सतन्तरकल्प दुःखन्तरकल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै पानीनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि हन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै पानीनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि हन्तु भवन्तु भइबक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै पानीनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि हन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने तीन प्रकारको मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सधर्म प्रेमी उपासक उपासिकाहरूलाई मग्ग सच्च सम्मादिठी अन्तर्गत अव्यापाद संकल्पो अविहिंसा संकल्पो अव्यापाद संकल्पो भनेको मैत्री सहगत भएको चित्त, मैत्री युक्त भएको धर्म भनेर सधर्म प्रेमी उपासक उपासिकाहरूलाई हिजो मैत्रीको विषयमा लिएर उपदेश गर्दै थिए। धर्म सेनापति सारिपुत्र वास्तवीरले दिनुभएको उदाहरण जो हो अति नै सान्दर्भिक। त मैत्रीको अभ्यास गर्नुपर्छ सधर्म प्रेमी उपासक उपासिकाहरू। कसैको वचन कर्म राम्रो हुन्छ, कसैको शारीरिक क्रियाकलापहरू राम्रो हुन्छन्, कसैको मनसाय अति उत्तम हुन्छ, कसैको एउटा राम्रो हुन्छ, कसैको दुईटा राम्रो हुन्छ, कसैको तीनटा राम्रो हुन्छ भने कसैको तीनटै पनि नराम्रो पनि हुन सक्छ। त तीनटै नराम्रो भए तापनि यो रोगी व्यक्तिलाई कसैले वारी गाउँ वा पारी गाउँसम्म पुर्याइदिए त्यो रोगबाट मुक्त हुने थियो, यो व्यक्तिको उपचार हुने थियो, जुन दुःखले तडपिरहेको थियो त्यसको त्यो शोक सन्तापहरू दुःख दोमनस्सहरू हटेर जाने थियो भनेर शरीर वचन मन तीनटै नराम्रो भए तापनि त्यो व्यक्तिप्रति पनि सद्भावना राख्नु धर्म सेनापति सारिपुत्र वास्तवीरले दिनुभएको उदाहरणहरूलाई शिरोधारण गरेर सधर्म प्रेमी उपासक उपासिकाहरूले मैत्रीको अभ्यास गर्नुहोस्। मैत्रीयुक्त कायकर्म, मैत्रीयुक्त वची कर्म, मैत्रीयुक्त मनोकर्मको प्रयोग जति धेरै मात्रामा बढ्दै जान्छ सधर्म प्रेमीहरू उति नै हामी भित्र भएको स्वार्थ भाव, अहम भाव,
आघात, रिस, द्वेष, क्रोध आदि कम हुँदै जान्छन्। यसले गर्दा प्रत्येक व्यक्ति एक आपसमा, आफ्नो घर परिवारमा, आफ्नो छरछिमेकीमा, आफ्नो समाजमा, राष्ट्रमा र विश्वमा शान्ति कायम गर्न ठूलो बल प्राप्त हुनेछ। मैत्रीको विकास गर्नु, मैत्रीको अभ्यास गर्नुपर्ने हुन्छ। मैत्री भावनाको अभ्यास गर्नुपर्ने हुन्छ सधर्म प्रेमी उपासक उपासिकाहरू। मैत्री भावना अभ्यास गर्ने व्यक्तिले एकान्त ठाउँमा शान्तपूर्वक बसी सबैभन्दा सर्वप्रथम आफूले आफैलाई नै त्यो मङ्गल मैत्रीको कामना गर्नुपर्ने हुन्छ। म सुखी हौँ, म सुखी हौँ, म सुखी हौँ। त्यसपछि आफ्नो एकजना प्रियजनलाई फलानु व्यक्ति सुखी होस्, सुखी होस्, सुखी होस्। त्यसपछि धेरै प्रिय पनि होइन, धेरै मन नपर्ने बैरी पनि होइन, मध्यस्थको व्यक्ति र अन्तमा आफ्नो बैरीप्रति पनि त्यो मङ्गल कामना गर्नुपर्ने हुन्छ। मैत्री भावनाको अभ्यास र मैत्रीको आनिशंस त सधर्म प्रेमीहरूलाई सबैलाई अवगत नै छ। त मैत्रीको विकास गर्नु भनेको सही प्रकारको चिन्तन, सही प्रकारको मनन, त्यसलाई भनिन्छ अव्यापाद सङ्कल्प। प्राणीहरूको मङ्गल कामना गर्नु। हाम्रो व्यवहारिक जीवनमा मैत्री नभई नहुने धर्म हो। त्यही भएर प्रत्येक प्राणीलाई पूर्व दिशाको स्नेह चाहिन्छ, मैत्री चाहिन्छ। त्यो पूर्व दिशा भएका मातापितालाई पनि फेरि पश्चिम दिशा भएका ती छोराछोरीहरूको त्यो मैत्री, त्यो स्नेह फेरि चाहिन्छ। यसरी त्यो 6 दिशाको जुन सिंहालो बाध सूत्रमा भगवान शास्त्रले उपदेश दिनुभएको जुन सूत्र हो, त्यसमा हेर्ने हो भने पूर्व दिशाको पनि मैत्री चाहिन्छ, पश्चिम दिशाको पनि मैत्री चाहिन्छ, दक्षिण दिशाको पनि मैत्री चाहिन्छ, उत्तर दिशाको पनि मैत्री चाहिन्छ, माथिल्लो दिशाको पनि मैत्री चाहिन्छ, तल्लो दिशाको यहाँसम्म कि आफूलाई सेवा गर्ने, आफ्नो घरमा मद्दत गर्ने सेवक सेविकाहरूको पनि हामीहरूलाई प्रत्येक मालिकलाई भनौँ स्नेह चाहिन्छ। स्नेहयुक्त भएर गरिएको सेवा र मैत्री रहित गरिएका ती सेवकहरूले त आफ्नै साउसाउनी, आफ्नै अन्नदाता, आफ्नै मालिकनीलाई पनि सम्पत्तिको नाममा लालची भएर हत्या गर्न पुग्छन्। किन भन्दाखेरि त्यो मैत्रीको अभावले। त्यसर्थ हरेक प्राणीलाई हरेक दिशाको त्यो प्राणीलाई त्यो दिशाको मैत्री स्नेह चाहिन्छ। त हाम्रो व्यवहारिक जीवनमा मैत्री भनेको नभई नहुने धर्म हो। साना शिशु बच्चाहरूलाई अभिभावकको मैत्री चाहिन्छ। एवं प्रकारले वयोवृद्ध भएका मातापिताहरूलाई फेरि जवान भएका सक्षम भएका छोराबुहारी छोरी ज्वाइँ नाता नातिनीहरूको फेरि त्यो स्नेह चाहिन्छ है। त हरेक शिष्यलाई गुरुको स्नेह मैत्री चाहिन्छ। गुरुले मात्रै शिष्यलाई मैत्री राखेर भएन नि, शिष्यहरूले पनि गुरुप्रति राख्नुपर्ने त्यो स्नेह, त्यो मैत्री अहिले फी दिइहाले भनेर भएन नि। त्यो मनमा
नम्रता, कोमलता हुनु नित्यान्त आवश्यकता छ। ती व्यक्तिहरूलाई त्यो स्थानमा त्यो मैत्री प्राप्त भइदिन भने कुनै पनि कार्य राम्रो हुन सक्दैन। आमा बुबासँग मैत्री नभएको भए साना नानीहरू बाँच्न र हुर्किन नै कठिन हुन्छ। बरु मातापिता नभए पनि बाँच्न सकिन्छ अरे। धन सम्पत्ति नभए पनि बाँच्न सकिन्छ अरे। तर एक आपसमा मैत्री छैन भने चाहिँ बाँच्न बहुत कठिन हुन्छ भनेर एक स्याडले त यसरी पनि भन्नुभएको छ। कुनै अनाथ बच्चाहरूलाई पनि ठुलो मन भएको, ठुलो हृदय भएका व्यक्तिहरूले ती बच्चाहरूलाई गोद लिएका हुन्छन्। उनीहरूलाई पनि त्यो मैत्री राखेर चाहिँ घाँसबास कपास दिइराखेका हुन्छन्, होइन त? हामीहरूको समाजमा अभिभावक विहीन भएका, मातापिता विहीन भएका बालबच्चाहरू पनि त छन्। के उनीहरू भोकै छन् त? के उनीहरूले शिक्षा प्राप्त गरेका छैनन् त? भन्दा गरिरहेका छन्। त्यसलाई व्यवस्थापन गर्ने त्यो ठुलो हृदय भएको, मैत्री भएको व्यक्ति भएको कारणले। त्यही भएर यो मैत्री भनेको यो व्यावहारिक जीवनमा नभई नहुने धर्म हो भनेर सधर्म प्रेमी उपासक उपासिकाहरूले मनमा राम्ररी धारण गर्नुपर्ने हुन्छ। हरेक क्षेत्रमा, चाहे तो एक आपस परस्परमा होस्, चाहे पारिवारिकमा होस्, चाहे छरछिमेकीमा होस्, चाहे समाजमा होस्, चाहे गाउँमा, चाहे नगरमा, जुनसुकै स्थानमा पनि मैत्री नित्यान्त आवश्यकता छ। है, मैत्रीले गर्दा नै मानिसहरू एक आपसमा मिलेर बस्न सकिरहेका छन्। कति धेरै परिवारहरू पनि, कति धेरै मित्रहरू पनि भएर बसिरहेका हुन्छन्, जहाँ स्नेह, जहाँ मैत्री भन्ने धर्म हुँदैन, त्यहाँ दुईजना पनि सँगै बस्नलाई गाह्रो पर्छ, हो कि नै? दुईजना, ऊ भित्र आउँदा आफू बाहिर निस्किनु पर्ने हुन्छ, आफू भित्र आउँदा ऊ बाहिर निस्किन्छ, ऊ यता फर्किँदा आफू उता फर्किनु पर्ने हुन्छ, आफू उता फर्किँदा ऊ झन् उता फर्किने हुन्छ। किन भन्दाखेरि त्यसको म अनुहारै हेर्न चाहन्न। हेर्नुहोस् त, दुई तीन तल्ले भवनमा दुईजना मात्रै छौँ त आफू माथि हुँदा ऊ तल हुँदा आफू माथि। किन नअटेको त भन्दा त्यो हिजो भन्यो नि, त्यो मैत्रीको चुम्बक नहुँदाखेरि, मैत्रीको स्नेह भन्ने त्यो जुन टाँसिने पदार्थ नहुँदाखेरि, त्यो धातु नहुँदाखेरि उसलाई देख्नै मन पर्दैन, उसको वचन सुन्नै मन पर्दैन। त्यसर्थ सधर्म प्रेमी उपासक उपासिकाहरू, फेरि मैत्री स्नेह छ भने जुनसुकै वर्णको होस्, जुनसुकै जातीयको होस्, त्यसमा कुनै लिङ्ग भेदभाव, वर्ण भेदभाव, जाति गोत्र कुनै भेदभाव हुँदैन। यहाँसम्म कि चौपायासँग पनि जब स्नेह हुन्छ, एउटा मित्र, एउटा माया प्रेम हुन्छ भनौँ, कति स्नेह गरेर राखिन्छ, आफूसँगै राखिन्छ चौपायाहरूलाई पनि, चारखुट्टेहरूलाई पनि। त्यो केले चाहिँ सम्भव भएको त भन्दा मैत्रीको कारणले, सधर्म प्रेमी उपासक उपासिकाहरू। त्यही भएर मैत्रीले गर्दा नै मानिसहरू एक आपसमा मिलेर बस्न सकिरहेका हुन्छन्। जति नै धेरै होस्, घर परिवार, आफ्नो साथीभाइ, छरछिमेकी, समाज मेलमिलाप राखी बस्न मैत्री अति नै आवश्यक छ। मैत्री छैन भने आफ्नै दाजुभाइ दिदीबहिनी,
आफ्नै सब्रह्मचारीहरू पनि सँगै बस्नलाई गाह्रो पर्छ। किन? मैत्री त छैन। मैत्री नभएपछि गाह्रो हुन्छ है। मैत्री विकास गर्नुपर्छ, मैत्रीको विकास गर्नुपर्छ, मैत्रीको विकास हुने गरी अभ्यास गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। मैत्रीयुक्त भएर बस्न सक्यौँ भने सबैले हाम्रो प्रशंसा गर्छन्, हामीलाई मन पराउने हुन्छन्, शत्रुहरूले पनि हानि गर्न नसक्ने हुन्छन्। जसरी सरुवा रोग अरूलाई सर्छ त्यसरी नै मैत्री पनि तुरन्तै अरूमाथि प्रभाव पार्ने एउटा धर्म हो। मैत्रीको आनिसंस बडा गजबको छ। भगवान शास्ताले स्वयं आलवक यक्ष जस्ता भयानक राक्षस, नालागिरी हात्ती जस्तो प्रचण्ड भएको हात्ती, बौला हात्ती भनौँ, अङ्गुलीमाल जस्ता डाँकाहरूलाई पनि मैत्री बलले जित्नु भएको कुरा सबैलाई अवगत छ। आलवक यक्षले कसरी क्रुद्ध भएर भगवान शास्ताप्रति रातभरि 9 प्रकारका शास्त्रले प्रहार गरे भन्ने कुरा सबैलाई अवगत छ। कसरी ती कठोर वचनहरू, फरुसा वाचा, ए श्रवण गौतम ओट निस्की भन्ने खालके देव ब्रह्मा मनुष्यहरूका शास्ता, 4 असंख्य 1 लाख पारमिता गुणधर्महरू पुरा गरेर, त्यो पुरा गर्नु भएको पनि के को निम्ति भन्दा लोकथचर्य, लोकका प्राणीहरूको हितको निम्ति, सुखको निम्ति, कल्याणको निम्ति जुन कार्य गर्नु भएको। अहिले आलवक यक्षको भवनमा आउनु भएको पनि कहीँ बस्न नपाएर आउनु भएको होइन नि। आलवक यक्षलाई त्यो दुःखबाट मुक्त गराउनको निम्ति। त्यही भएर मग्ग सच्च भनेको सधर्म प्रेमीहरूले यसरी पनि बुझिराख्नुहोस्। किलेसे मारेन्तो निब्बानं गच्छतीति एते नाति मग्गो भनेर, जुन मग्ग सच्च भनेको मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग भनेको किलेसे मारेन्तो, मनमा भएका तिति द्वेष दुर्भावनाहरूलाई, क्लेशहरूलाई मारेन्तो। जुन व्यक्तिले आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्छ त्यो व्यक्तिको मनमा भएको ती क्लेशहरूलाई मारिदिन्छ। यो मार्गको सामर्थ्य। निब्बानं गच्छति, क्लेशलाई मारेर निर्वाणमा पुर्याउने सामर्थ्य छ मार्गमा। त्यसकारणले मार्ग भनिएको। सोझो हिसाबले बुझ्नुस्, हामीलाई कुनै ठाउँमा जानु छ भने कसरी जाने? बाटोबाट, बस। हामीलाई कुनै ठाउँमा, कुनै गाउँमा, कुनै नगरमा, कुनै चिजमा पुग्नु छ भने त्यो बाटो, यो त यात्रा गर्नुपर्छ, त्यो मार्गमा हिँड्नुपर्छ। त्यो मार्गमा हिँड्यौँ भने हामी त्यो ठाउँ पुग्छौँ। त्यस्तै यो आर्य अष्टाङ्गिक मार्ग भन्ने बाटो जुन हो, त्यो बाटोमा जुन जुन व्यक्ति हिँड्छ त्यो व्यक्तिको क्लेशहरू सखाप हुँदै जान्छ। जो हिँड्छ त्यो व्यक्तिको क्लेशहरू हट्दै जान्छ र त्यो व्यक्ति निर्वाणको नजिक पुग्दै जान्छ। त भगवान शास्ता अहिले आलवक यक्षको भवनमा आउनु भएको भनेको आलवक यक्षलाई, बाबु तिमी भट्किरहेको छौ, तिम्रो मनमा धेरै नै द्वेष दुर्भावनाहरूले भरिएको छ। यस्तै हो भने तिमी अझै
नराम्रो अपायमा तिमी पतन हुन्छौ, त तिमी यो आर्य अष्टाङ्गिक मार्गमा अरूढ हुव त, यो मार्गको अनुसरण गर त। तिम्रो मनमा भएको ती आघातहरू सबै मरेर जानेछन् र तिमी पनि दुःखबाट मुक्त हुनेछौ भन्नको हेतु, भन्नको निम्ति भगवान् शास्ता त्यहाँ पाल्नु भएको होइन त। त्यस्तो खुङखार भएका आलवक यक्षको भवनमा भगवान् शास्ता किन जानुभयो त? त्यसको त्यस्तो ती कटु वचनहरू भगवान् शास्ताले किन सुन्नुभयो त भन्दाखेरि आलवक यक्षप्रति मैत्री स्नेह राखेर नै जानुभएको हो त है। त हामी पनि बुद्धानुयायी वा बुद्धानुयायी नभएका अन्य जो कोहीले पनि मैत्री भाव राख्नुपर्छ, एक आपसमा मित्रता राख्नुपर्छ है। एवं प्रकारले भगवान् शास्ता त्यो चोर अङ्गुलीमाल कहाँ किन जानुभयो त? नगरवासीहरूले त भगवान् शास्तालाई रोके, भगवान् शास्ता यो मार्गबाट नजानुहोस्, यहाँ ठुलो जानमारा अङ्गुलीमाल छ, जानको खतरा हुन्छ भन्दा भगवान् शास्ता एक्लै किन जानुभयो भन्दाखेरि अङ्गुलीमालाप्रति मैत्री राखेर, त्यो मैत्रीको शीतल शान्त त्यो जललाई सिंचन गर्नको निम्ति अङ्गुलीमालप्रति धेरै नै मैत्री राखेर भगवान् शास्ता अङ्गुलीमालसँग पनि जानुभयो। एवं प्रकारले नालागिरी हात्ती भाइ आनन्द अगाडि निस्किँदाखेरि पनि आनन्द तिमी पछाडि बस भनेर भगवान् शास्ताले अति नै मत्त भएर आएको नालागिरी हात्तीलाई पनि यसरी सम्झाउनु भएको किन त? के को बलले त भन्दा मैत्रीको बलले भनेपछि तपाईँ हामीहरूले पनि यो मैत्रीको अभ्यास गर्नुपर्छ। बुद्धं शरणं गच्छामि, प्राणीहरू सुखी रहन्। बुद्धोमे शरणं अन्यं नास्ति, बुद्धं शरणं गच्छामि, बुद्धं पूजेमि, प्राणीहरू सुखी रहन्। धम्मोमे शरणं अन्यं नास्ति, धम्मं शरणं गच्छामि, धम्मं पूजेमि, प्राणीहरू सुखी रहन्। संघोमे शरणं अन्यं नास्ति, संघं शरणं गच्छामि, संघं पूजेमि, प्राणीहरू सुखी रहन्, सुखी रहन्। बुद्धानुसति, धम्मानुसति, संघानुसति प्लस मैत्री बहुत बलवान हुन्छ। जुन व्यक्तिमा त्रिरत्नको गुणलाई स्मरण गर्ने र मैत्रीको अभ्यास गर्छ भने त्यो व्यक्तिले राष्ट्रको पिण्डलाई सित्तैमा खाएको हुँदैन। त्यो व्यक्तिले त्यो राष्ट्रको पिण्ड खाएको फलदायी हुन्छ। त्यो व्यक्ति भगवान् शास्ताको अनुशासनमा अगाडि बढेको हुन्छ। त्यो व्यक्तिले अवश्य पनि मार्ग ज्ञान, फल ज्ञान एक दिन प्राप्त गर्छ। जसले बुद्धानुसति, धम्मानुसति, संघानुसति, त्रिरत्नको गुण, त्रिरत्न शरणगामिनी र मैत्रीको अभ्यास गर्ने व्यक्ति जहाँ पनि ऊ पूजित हुन्छ। त्यही भएर बुद्धोमे शरणं अन्यं नास्ति, बुद्धं शरणं गच्छामि, बुद्धं पूजेमि, प्राणीहरू सुखी रहन्। त्यसमा कुनै बिरामी व्यक्ति छन् भने त्यो एक एक व्यक्तिलाई पनि उद्देश्य गरेर मैत्री पुर्याउन सकिन्छ। एक एक परिवारलाई, एक एक टोललाई, गाउँलाई, नगरलाई। धम्मोमे शरणं अन्यं नास्ति, धम्मं शरणं गच्छामि, धम्मं पूजेमि, प्राणीहरू सुखी रहन्। संघोमे शरणं अन्यं नास्ति, संघं शरणं गच्छामि, संघं पूजेमि, प्राणीहरू सुखी रहन् भनेर यसरी पनि मैत्री पुर्याउन सकिन्छ। सधर्म प्रेमी उपासक उपासिकाहरू हो।
अव्यापाद सङ्कल्प, अविहिंसा सङ्कल्प, अगाडि बढौँ। अविहिंसा सङ्कल्प भनेको सोझै भन्नुपर्दाखेरि करुणालाई लिनुपर्छ। केलाई? हजुर, करुणा। दुखित प्राणीहरूप्रति सुखको कामना गर्नु र दुःखबाट मुक्ति पाउन् भनी कामना गर्नु नै के हो भन्दा करुणा। यो सङ्कल्प पनि, अविहिंसा सङ्कल्प पनि कतिखेर हुन्छ त भन्दा जुन व्यक्तिमा सम्मादिट्ठी हुन्छ। चतुसच्च सम्मादिट्ठी अन्तर्गत मग्ग सम्मादिट्ठी, मग्ग सच्च सम्मादिट्ठी हुने व्यक्तिमा यो अविहिंसा सङ्कल्प बल्ल हुन्छ र त्यो व्यक्तिमा करुणा जाग्छ। दुखी प्राणीहरूको उद्धार गर्नुलाई नै करुणा भनिन्छ। अरूलाई दुःख भएको देख्दा सज्जनहरूको हृदय कम्पायमान हुन्छ, यसैलाई करुणा भनिएको। करुणाको पर्यायवाची शब्द के हो? दया। हामी भाषामा है, यो मान्छे कस्तो दयावान छ। करुणावान व्यक्तिले दुःख कष्ट भोगिरहेका व्यक्तिहरूको अवस्था देख्दाखेरि दया प्रकट गर्छन् र दुःख कष्ट भोगिरहेकाहरू दुःखबाट मुक्त होउन्, यी प्राणीहरू सुखी होउन् भनेर यसरी कामना गर्छन्। करुणा उत्पत्तिको मूल कारण के हो त भन्नुहुन्छ भने सधर्म प्रेमीहरू, प्राणीहरूलाई अनाथ र दुखीको रूपमा देख्नु करुणा उत्पन्न हुनुको मूल कारण हो। यसरी अन्य प्राणीहरू एकदमै दुखी भएको देखेर नै करुणा उत्पन्न हुन्छ। सुखी प्राणीलाई देखेर करुणा उत्पन्न भयो भन्ने हुँदैन। करुणा कहाँ जाग्छ त भन्दा दुखी प्राणीहरूलाई देखेर नै जाग्नेलाई त्यसलाई करुणा भनिन्छ। अरूहरूको दुःखलाई बोधिसत्वहरूले आफ्नै दुःख सम्झिन्छन्। बोधिसत्वहरू स्वयंले जुनसुकै उपाय वा कौशल्यता अपनाएर भए पनि पर दुःख हटाउन ठुलो प्रयत्न वा कोसिस गरि नै रहन्छन्। अरूलाई दुःखबाट मुक्त गर्न नसकेसम्म उनीहरू शान्त भएर बस्दैनन्। बोधिसत्व सिद्धार्थ गौतमले दीपङ्कर भगवान शास्ताको पादमूलमा बुद्धत्वको प्रार्थना गरेदेखि पारमिता गुणधर्महरू पूर्ण गर्नुभई अन्तिम जन्ममा आएर बुद्धत्व ज्ञान प्राप्त गरी बुद्ध भइबक्स्यो। बुद्धत्व प्राप्त गरेदेखि महापरिनिर्वाण नहुन्जेलसम्म 45 वर्षसम्म भगवान शास्ताले अविश्रान्त रूपमा धर्मोपदेश गरी प्राणीहरूलाई दुःख मुक्तिको मार्ग देखाई उद्धार कार्य गर्नुभयो भन्ने कुरा अघि पनि भने। जुन भगवान शास्ताले उपदेश गर्नुभएको भनेको के हो? प्राणीहरूलाई दुःख मुक्तिको मार्ग देखाई उद्धार गर्नको निम्ति हो। त्यही भएर मग्ग सच्च भनेको नै किलेसे मारेन्तो निब्बानं गच्छतीति एते नाति मग्गो भनेको। भगवान शास्ताले उपदेश गर्नुभएको आर्य अष्टाङ्गिक मार्ग भनेको सम्पूर्ण क्लेशहरूलाई मार्ने र निर्वाणतर्फ निर्वाणगामिनी बनाउने। त्यसकारणले मार्ग सत्य भनिन्छ। त भगवान शास्ताले यसरी 45 वर्षसम्म बहुजन हिताय बहुजन सुखायको कामना गरी करुणा दृष्टि राखी जगतको उद्धार गरी बक्स्यो भन्ने कुरा भनिराख्नु नपर्ला। भगवान शास्तालाई महाकारुणिको भनिन्छ। करुणा पनि करुणा मात्रै होइन, करुणाको अगाडि महा भन्ने शब्द जोडिएको छ। एकयानं जाति खयं तदसि मगं पजानाति हितानुकम्पि एतेन मग्गेन तरेन्ति पुब्बे
ये च तरेन्ति तरेसं योगं। र यहाँनिर हितानुकम्पी भनेको पनि यही महाकरुणालाई जतलाइएको। प्राणीहरूको कसरी हित हुन्छ, प्राणीहरूको कसरी कल्याण हुन्छ, मैले जगतका प्राणीहरूको कसरी उद्धार गर्न सक्छु भन्ने त्यो चेतना अहिलेबाट होइन नि। पणिधानतो पठाय दीपङ्कर भगवान शास्ताको पादमूलदेखि जुन बुद्धत्वको प्रार्थना गरेदेखि भगवानले 10 पारमी 10 उपपारमी 10 परमत्थ पारमी र त्यसो चरिआयो। लोकथ चरियं ज्ञातथ चरियं बुद्धथ चरियन्ति। लोकथ चरियं, लोकको हितको निम्ति गर्ने चर्या है। त्यसकारणले भगवान शास्तालाई महाकारुणिकस्स बुद्धस्स भनेर कतिपय ठाउँमा भगवान शास्तालाई नमस्कार गर्दा पनि नमो तस्स महाकारुणिकस्स, नमो महाकरुणिकस्स तस्स बुद्धस्स भनेर कतिले नमस्कार पनि यसरी पनि गर्ने गर्छन्। महाकरुणिकस्स, उहाँ महान करुणावान भई बक्सेका भगवान शास्तालाई नमो नमस्कार भनेर नमस्कार गर्नेहरू पनि छन्। भगवान शास्ताको त्यो करुणालाई विशेष गरेर भगवान शास्ताको दिनचर्यामा दिनहुँ बिहान सबेरै भगवान शास्ताले महाकरुणा समापत्ति भन्ने ध्यान बस्नुहुन्छ भन्ने कुरा भगवान शास्ताको दिनचर्या कसरी बित्छन्। पुरे भत्त किच्च पच्छ भत्त किच्च पुरीम याम मझिम याम र पश्चिम याम अन्तिम याम हैन। 5 भागमा विभाजित गरेर भोजन आगावै भगवानले के गर्नुहुन्छ, भोजन पश्चात भगवानको दिनचर्या कसरी बिताउनुहुन्छ, अनि पहिलो याममा भगवान शास्ता के गर्नुहुन्छ, दोस्रो याममा के गर्नुहुन्छ, तेस्रो याम अन्तिम प्रहारमा के गर्नुहुन्छ भन्दा अन्तिम यामको यो 4 बजेदेखि लिएर 5 बजीसम्म भगवान शास्ता महाकरुणा समापत्ति भन्ने ध्यानमा बसी बक्सन्छ र आज कसलाई उद्धार गरौँ भने सबैतिर भगवान शास्ताले आफ्नो करुणा दृष्टि फिजाएर हेरी बक्सिन्छ। भगवान शास्ताको करुणा दृष्टिमा परेका प्राणीहरू जति नै टाढा भए तापनि भगवान त्यहाँसम्म भिक्षुसङ्घको साथमा जानुपर्ने हो कि अथवा स्वयं एक्लै जानुपर्ने हो कि। जस्तो अघि भने आलवक यक्षलाई दमन गर्न, आलवक यक्षलाई त्यो मुक्तिको मार्ग दिनको निम्ति भगवान शास्ता एक्लै जानुभयो है। रातभरि अनि अघि भर्खरै भने अङ्गुलीमालको निम्ति पनि भगवान शास्ता अङ्गुलीमाल भएको त्यो वनखण्डतर्फ एक्लै प्रस्थान गरिबक्स्यो। तर नालागिरी हात्तीको प्रसङ्गमा हेर्ने हो भने चाहिँ भगवान शास्ता भिक्षु सङ्घको साथमा भिक्षाटनमा भइबक्सिन्थ्यो। त्यही भएर त्यो बौला हात्ती चाहिँ आउँदाखेरि भाइ आनन्द चाहिँ होइन, बरु म मर्छु भगवान शास्तालाई छुन दिन्न भनेर घरिघरि अगाडि निस्केका। भन्दाखेरि भगवान शास्ताको करुणाको जालमा, करुणा दृष्टिमा जुन जुन प्राणी चाहिँ आएर फस्छन्, त्यो प्राणी जति नै टाढा भए तापनि भगवान शास्ता त्यहाँ जानुहुन्छ र ती व्यक्तिहरूको उद्धार गर्नुहुन्छ। भगवान शास्ताको करुणा। आज लोकमा भगवान शास्ता उत्पन्न हुनु नभइदिएको भए हामी त यस्ता हौं कि पाप र पुण्य पनि छुट्याउन नसक्ने हौं। धर्मको नाममा, पुण्यको नाममा कति अपुण्य गरियो भन्ने कुरा लेखाजोखा छैन। सधर्म प्रेमी उपासक उपासिकाहरू लेखाजोखा छैन। देवस्थललाई पनि छाड्रेन,
भाकलको नाममा पवित्र स्थलमा पनि गएर चाहिँ रक्तपात गरियो। त्यो स्थलमा पनि त्यति आज पूजा भनेर पनि टिल्ल परेर हिँड्यो। बहुतै लज्जास्पदको कुरा छ। महाकारुणी तथागत अरहं सम्मा सम्बुद्धको यो उपदेश आज भिक्षु सङ्घले जीवित नराख्देका भए के चाहिँ पाप हो, के चाहिँ पुण्य हो, के चाहिँ सही हो, के चाहिँ असही हो, के चाहिँ योग्य हो, के चाहिँ अयोग्य हो, कुन चाहिँ सेवनीय हो, कुन चाहिँ असेवनीय हो, कुन चाहिँ प्रशंसनीय हो, कुन चाहिँ अप्रशंसनीय हो, छुट्याउन सक्ने ज्ञान पनि छैन नि त। सुतो वा धम्मं विजानन्ति नरा कल्याण पापकं, असुतो वा धम्मं न विजानन्ति नरा कल्याण पापकं। अङ्गुलीमालले उद्घार व्यक्त गर्नुभएको। प्राणीहरूले बुद्धादि सत्पुरुषहरूको सत्य वचन सवर्ण गर्न पाएको खण्डमा मात्र कुशल र अकुशललाई छुट्याउन सक्छन्। बुद्धादि सत्पुरुषहरूको बुद्ध वचनलाई सवर्ण नगरिकन कुशल र अकुशललाई छुट्याउन सक्दैनन्। त्यही भएर किन धर्म सवर्ण गर्न परेको त भन्दाखेरि पाप र पुण्यलाई छुट्याउन सक्नको निम्ति, धर्म र अधर्मलाई छुट्याएर जान्न सक्नको निम्ति, कुशल र अकुशललाई छुट्याएर जान्न सक्नको निम्ति त्यही भएर धर्म सवर्ण गर्नुपर्छ। धर्म सवर्ण गर्न पाइएन भने कुशल र अकुशललाई छुट्याउन सकिँदैन। हजुरहरू सक्नुहुन्छ भने त थाहा भएन, मैले त सकिनँ सधर्म प्रेमी उपासक उपासिकाहरू सोझै भन्नुपर्दा। मैले त सकिनँ, मैले त पुण्य गर्छु भनेर कति अपुण्य गरे। तर मेरो चेतना के त भन्दाखेरि पुण्य गर्ने चेतना हो। तर पुण्यको नाममा नै कति चौथी खेल्यो भन्ने कुरा पनि लेखाजोखा छैन। कति मारकाट गरियो भन्ने कुरा पनि के भन्नु। मैले के गरेको त भन्दा पुण्य गरेको, मैले पाप गरेको त होइन। तर के रहेछ, बुद्धादि सत्पुरुषहरूको उपदेश सुन्न नपाउँदा ती सबै अकुशल रहेछन्। त्यसर्थ भगवान शास्त्रले महाकरुणालाई अगाडि सारेर त्यो व्यक्ति जति नै टाढा किन नहोस्, जति नै खुनखार किन नहोस्, जति नै विरोधी किन नहोस्, किन भट्किरहेको छ। हिजोको सारीपुत्र मास्तवीरको उदाहरणलाई नबिर्सिनुहोस् है। बिचारा यो व्यक्ति वारी गाउँ वा पारी गाउँ पुग्दे यसको ट्रिटमेन्ट हुने थियो, यो रोगदेखि मुक्त हुने थियो। उसको शारीरिक, वाचसिक, मानसिक कुनै पनि क्रियाकलाप राम्रो छैन, दुर्भावनाले युक्त छ। त्यस्तो व्यक्तिलाई पनि दया राख्नुपर्छ, करुणा राख्नुपर्छ, मैत्री राख्नुपर्छ। त बुद्धादि सत्पुरुषहरूको उद्धार गर्ने जुन मैत्री छ, उद्धार गर्ने जुन करुणा छ, अपार छ सधर्म प्रेमी उपासक उपासिकाहरू। यसरी भगवान शास्त्रले 45 वर्षसम्म चरथ भिखवे चरिकम बहुजन हिताय सुखाय आदि गर्ने त्यो गाथा केवल भिक्षुहरूलाई मात्र भन्नुभएको होइन। तिमीहरू मात्रै चरिका गर भनेर आफू हाइसुक्खै धर्मस्थानमा हाइसुक्खै बस्नुभएको होइन। भगवान शास्त्र पनि अहम्पि उरुवेला सेनानी निगमो गमेशाम धम्म देशन थाय। म पनि जहाँ 6 वर्षसम्म दुःख र चार्य गरेको हुँ, त्यो उरुवेल भन्ने सेनानी गाउँतर्फ म पनि त्यहाँ धर्म देशनाको लागि जान्छु। तिमीहरू पनि सबै एक जना भएर 10 दिशातर्फ छर्रेर जाऊ र उपदेश गर भनेर गाउँ गाउँमा जनपदमा
नगर नगरमा चारिका गर्दै लोक कल्याण कार्यमा आफ्नो सारा जीवन समर्पण गर्नुभयो भनेर मैले यहाँबाट जतलाई राख्नु पर्दैन, सबैलाई अवगत भएको कुरा हो। भगवान शास्ताले आफूलाई मार्न भनी अनेक प्रयत्न गर्ने देवदत्तलाई आफ्नो शरणमा लिबक्सु र देवदत्त पनि अन्तिम बुझे उनले पनि, र पृथ्वीमा भाँसिँदा भाँसिँदै पनि बुद्धं शरणं गच्छामि भनेर दुई हात जोडेरै गयो। बुद्धप्रति देवदत्तको द्वेष रिस साधारण थिएन। सधर्म प्रेमी उपासक उपासिकाहरू, देवदत्तले बुद्धप्रति नराम्रो मनसाय राखेर गिर्दकूट पर्वतको टुप्पाबाट वहाँमाथि एकदमै टार्गेट गरेर निशाना गरेर ठुलो ढुङ्गा खसालेका सबै अवगत भएको कुरा हो। त्यो ढुङ्गा अर्को ठाउँमा लागेर भगवान शास्ताको दाहिने खुट्टाको बुढी औँलामा लाग्न गएको कुरा पनि सबैलाई अवगत छ। यति मात्र होइन, देवदत्तले यसबाहेक पनि अरू पनि अनेक कुकृत्यहरू गरेका थिए तापनि भगवान शास्ताले देवदत्तप्रति करुणा राखी बक्स्यो, शरण ली बक्स्यो। भगवान शास्ताले शरीरभरि खटिरा आइरहेको, रोगले पीडित भएको त्यो खटिराहरू सबै फुटेर पीपहरू भइरहेको त्यस भन्नेलाई पनि ठुलो करुणा राखेर स्वयं आफैले पानी उमालेर पानी तताएर उहाँको चिवरहरू र तातो पानीले बिस्तारी उहाँको ती खटिराहरू पुछपाछ पारेर रोगीको उपचार गर्नुभएको कुरा पनि सबैलाई अवगत छ। देवब्रह्म मनुष्यहरूका गुरु शास्ता आचार्य हाइसुखै राजा महाराजा धनञ्जयहरूको सेवा लिएर हाइसुखै बस्न सक्ने त्यस्तो क्षमता, त्यस्तो पावर, त्यस्तो शक्ति भएर पनि भगवान शास्ताको जुन त्यो करुणा हो अपार छ। ती बिच्छुलाई सेवा गर्ने क्रममा भगवान शास्ताले जसले रोगीको सेवा गर्छ उसले म भगवानको सेवा गरेको हुन्छ। हेर्नुस् त, भगवान शास्ताको सेवा गर्नु भनेको जुन व्यक्तिले रोगीको सेवा गर्छ अरे त्यो व्यक्तिले म भगवानलाई सेवा गरेको हुन्छ अरे। कति महान वाणीहरू। जसले रोगीको सेवा गर्छ त्यसले म भगवानको सेवा गरेको हुन्छ। यसरी भगवान शास्ता स्वयंले रोगीको सेवा गर्न सबैलाई प्रोत्साहित गर्नु भएको सबैलाई अवगत छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू भन्न खोजेको यति मात्रै हो। नेखमे संकल्पो, जुन यो पञ्चकाम गुणको हिलोबाट दलदलबाट उठ्ने जुन चिन्तन हुन्छ, मनन हुन्छ, बडा कल्याणकारी चिन्तन मनन। अव्यापाद संकल्प, जुन व्यक्तिमा अर्को व्यक्तिलाई देखेर मैत्री जागेर आउँछ, यसको भलो भइदिए हुन्थ्यो, मङ्गल भइदिए हुन्थ्यो भनेर कामना गर्न सुरु गर्छ, बडा कल्याणकारी हो। अविहिंसा संकल्पो, ती दुखी प्राणीहरूलाई देखेर मनमा दया जाग्छ, करुणा जाग्छ, बडा कल्याणकारी कार्य हो, बडा कल्याणकारी कार्य भयो। यो कल्याणकारी कार्य कतिखेर हुन्छ त भन्दाखेरि सम्यक दृष्टि भएमा मात्रै हुन्छ। मिथ्या दृष्टि भइदियो भने त 2 दिनको जिन्दगीमा कता सेवा गरिराख्ने, मोज मस्ती गर्ने भनेर फेरि ठिक त्यसको विपरीत हुन जान्छ। त्यो सबैमा यो भावना हुन्छ भन्ने छैन। जुन व्यक्तिमा सम्यक दर्शन हुन्छ, आर्य अष्टाङ्गिक मार्गको जुन इन्जिन भने मैले,
हेड भने। चतुसच सम्मादिठी अन्तर्गत मग्ग सम्मादिठी भएको खण्डमा मात्र यी अहिले भनिएको निखम्मे सङ्कल्प, अव्यापाद सङ्कल्प, अविहिंसा सङ्कल्प, अलोभ, मैत्री र करुणा भन्ने उत्तम सत्पुरुष धर्मले युक्त भइन्छ। त यसरी सत्पुरुष धर्मले युक्त हुने गरी सम्यक दृष्टिले, सम्यक सङ्कल्प, विकल्प, वितर्कले युक्त हुन सकोस् भन्ने शुभेच्छाका साथ आजको धर्मोपदेशलाई यही नै समाप्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम्। सब्बेषु चक्रवालेषु यखा देवा च ब्रह्मणो यं अम्मेहि कतं पुण्यं सब्ब सम्पत्ति साधकं सब्बेतं अनुमोदित्वा समग्गा शासने रता पमादारहिता होन्तु आरक्षासु विशेषतो शासनस्य च लोकस्य उद्धि भवतु सर्वदा शासनं हि च लोकं च देवा रक्षन्तु सर्वदा सद्दिं होन्तु सुखी सब्बे परिवारे हि अतनो अनिगा सुमना होन्तु सह सभे हि ज्ञातिभिः पुण्य भागं मिमं जन्यं सम्मं दद्धाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखिके। साधु साधु साधु।